नमस्कार। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा मास्टर्स अध्ययन गर्नुहुने विद्यार्थीहरूको रिसर्च हामीले यस भिडियोमा प्रस्तुत गरेका छौँ। उहाँहरूको रिसर्च टाइटल, अब्जेक्टिभ्स, मेथड्स र कन्क्लुजन हामीले यस भिडियोमा समावेश गरेका छौँ, जसले गर्दा रिसर्चर्सहरूलाई र अन्य विद्यार्थीहरूलाई पनि सामान्य ज्ञान हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यस भिडियोमा हामीले विभिन्न डिपार्टमेन्टका 18 जना विद्यार्थीहरूको रिसर्च हामीले इन्क्लुड गरेका छौँ। आउनुहोस् उहाँहरूको रिसर्चबारे केही जानकारी उहाँहरूबाटै सुनौँ। नमस्ते, म गौरव नेउपाने, खैरेनी नगरपालिका वडा नम्बर 9 बाट र मैले रिसेन्टली मेरो मास्टर्सको डिफेन्स दिएँ। मेरो मास्टर्सको टपिक थियो एसेसिङ फार्मर्स एक्सेस, डिमान्ड एन्ड सेटिस्फ्याक्सन विथ म्युनिसिपल एग्रिकल्चर एक्सटेन्सन सर्भिस इन चितवन, नेपाल। र यसमा मैले 4वटा म्युनिसिपालिटीलाई चाहिँ लिएको थिएँ एज अ स्टडी साइट, खैरेनी, रत्ननगर, राप्ती र कालिका, चितवन जिल्लाको। र त्यसमा 201वटा स्याम्पल चाहिँ लिएको थिएँ मेरो 487वटा स्याम्पलिङ फ्रेमबाट। र यसमा मैले गर्न खोजेको कुरा चाहिँ के हो भने किसानहरूको नगरपालिकाबाट प्रवाह हुने कृषि प्रसार सेवामा किसानहरूको के माग छ, किसानहरूले के कस्तो पहुँच छ र किसानहरू कतिको सन्तुष्ट छन् भनेर मेरो त्यसमा चाहिँ रिसर्च थियो। र यो रिसर्चमा मैले गरेको रिसर्चमा को नतिजाको कुरा गर्ने हो भने रिसर्चमा किसानहरूको माग अत्याधिक मात्रामा धेरै देखिएको, पहुँच अलिकति कम, उहाँहरूले माग अनुसारको प्राप्त नगरेको र सेटिस्फ्याक्सन अथवा भनौँ सन्तुष्टि पनि खासै राम्रो नरहेको देखिएको छ। धन्यवाद। नमस्कार, मेरो नाम निशा शर्मा हो र म एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीको मास्टर्स इन एग्रोनोमी सीड साइन्समा पढ्ने विद्यार्थी हो। र मेरो रिसर्च टपिक चाहिँ इफेक्ट अफ स्ट्यागरिङ अफ द मेल इन मिडलाइन एन्ड नाइट्रोजन डोज एन्ड फ्लोरल सिन्क्रोनाइजेसन, इल्यान्ड क्वालिटी अफ हाइब्रिड मेज सिड हो। मेरो चाहिँ हाइब्रिड सिड चाहिँ कसरी प्रड्युस हुनसक्छ त भन्ने कुरामा चाहिँ रिसर्च गरेको हो मैले। र हाइब्रिड सिड गर्दाखेरि हाइब्रिड सिड प्रोडक्सन गर्ने बेलामा चाहिँ मेल र फिमेलको तालमेल कसरी मिलाउन सकिन्छ अथवा मेललाई अगाडि लगाएर पछाडि लगाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले रिसर्च गरेको हो। र चाहिँ त्यो गर्दा पनि र अर्को चाहिँ नाइट्रोजन डोज कति हाल्दाखेरि चाहिँ हाम्रो इल्डमा राम्रो गराउँछ भन्ने कुरामा मैले यही हाम्रो हर्टिकल्चर फार्ममा चाहिँ रिसर्च गरेको हो। र त्यसमा चाहिँ कन्क्लुजन चाहिँ के आयो भन्दाखेरि मेललाई फिमेलभन्दा 4 अथवा 6 दिन अगाडि लगायो भने चाहिँ हाम्रो सिडलिङ चाहिँ राम्रो हुने रहेछ। र चाहिँ 160 केजी पर हेक्टर नाइट्रोजन चाहिँ हामीले युज गऱ्यौँ भने चाहिँ सिडको प्रोडक्सन चाहिँ बढी हुँदो रहेछ भन्ने चाहिँ मैले कन्क्लुजन पाएँ। नमस्ते, मेरो नाम रेणुका कडेल। म चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा डिपार्टमेन्ट अफ एग्रिकल्चरल एक्सटेन्सन एन्ड रुरल सोसियोलोजीमा मास्टर्स पढ्दैछु। मैले चाहिँ भर्खरै आफ्नो रिसर्च सकेर आज रिसर्चको प्रेजेन्टेसन दिएँ। मेरो रिसर्च चाहिँ एग्रिकल्चर इन्फर्मेसन निड एन्ड इन्फर्मेसन सिकिङ बिहेभियर अफ भेजिटेबल फार्मर्स इन काभ्रेपलाञ्चोक, नेपाल भन्ने शीर्षकमा रहेको थियो, जसलाई चाहिँ काभ्रेपलाञ्चोक नेपालका किसानहरूको सूचनाको के कस्तो आवश्यकता छ र उनीहरूले चाहिँ के कस्ता स्रोतबाट सूचना लिन्छन् र कसरी लिन्छन् भन्ने कुरासँग सम्बन्धित रहेको थियो। त्यसमा चाहिँ मैले किसानहरूले सबैभन्दा धेरै चाहिँ प्लान्ट प्रोटेक्सन रिलेटेड इन्फर्मेसन भन्नुको मतलब कि उहाँहरूले बाली संरक्षण, बिरुवा संरक्षण कसरी गर्ने भन्ने उहाँहरूलाई त्यो सूचना चाहिएको रहेछ। साथसाथै उहाँहरूलाई चाहिँ बजार सम्बन्धी सूचना र मौसम सम्बन्धी सूचनाहरूको बढी आवश्यकता रहेको देखियो। त्यस्तै उहाँहरूले चाहिँ सूचना लिनको लागि विभिन्न मोबाइल अथवा फोन अथवा आफैले भेटघाट गरेर सूचना लिने गर्नुभएको रहेछ। र हाम्रो विभिन्न स्रोतहरू चाहिँ प्रोभाइड गर्ने भनेको उहाँहरूले चाहिँ आफ्नै वरिपरि के कस्ता स्रोतहरू छन्, जस्तो कि हाम्रो आफ्नो साथीभाइ हुन सक्यो अथवा किसानहरू आफ्नै छिमेकी किसानहरू हुन सक्यो, उहाँहरूबाट अथवा एग्रोभेटबाट चाहिँ बढी सूचना लिने गर्नुभएको देखियो। साथसाथै आफ्नै वरपरका स्रोतहरूसँग सूचना लिन सजिलो भए तापनि सबैभन्दा प्रभावकारी सूचना चाहिँ हाम्रो अफिसहरूले सरकारी कार्यालयहरूले, जस्तो कि हाम्रो कृषि विकास कार्यालय हुन्छ अथवा पिएमएमपी भयो, अनि एकेसी भइहाल्यो, अनि म्युनिसिपालिटी जेटिआरहरूले चाहिँ राम्रो सूचना दिने, बढी महत्त्वपूर्ण सूचना दिने चाहिँ गरेको पाइयो। थ्याङ्क यू। नमस्ते, मेरो नाम किरण गुरुङ हो। म हाल एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी अन्तर्गत डिपार्टमेन्ट अफ एग्रिकल्चर एक्सटेन्सन एन्ड रुरल सोसियोलोजीको एक विद्यार्थी हो।
मैले चाहिँ entrepreneurial behavior of banana growing farmers in चितवन नेपाल टपिकमा चाहिँ मैले रिसर्च गरेको थिएँ र यसको उद्देश्य चाहिँ चितवनमा रहेका किसानहरूको एन्टरप्रेन्योरियल लेभल कस्तो छ र के कस्ता तत्त्वहरूले चाहिँ प्रभाव पार्ने गरेका छन् त्यसको बारेमा रिसर्च गर्ने थियो र मेरो रिसर्चको नतिजा अनुसार चाहिँ अधिकांश किसानहरू चाहिँ मिडियम लेभलको एन्टरप्रेन्योरियल बिहेभियर एक्जिक्युट गर्दछन् र त्यसमा चाहिँ फ्यामिली साइड इथनिसिटी एजुकेसन र फार्म साइड जस्ता फ्याक्टरहरूले चाहिँ बढी इफेक्ट गरेको पाइयो र यो रिजल्टको यो नतिजा अनुसार चाहिँ हामीले यो जुन फ्याक्टरहरूलाई चाहिँ कन्सिडर गरेर एउटा उचित किसिमको प्रोग्राम बनाएर चाहिँ लागू गर्न सकियो भने चाहिँ किसानहरूको एन्टरप्रेन्योरियल बिहेभियर चाहिँ बढ्न सक्छ र कमर्सियलाइजेसन सहयोग हुन्छ। Namaste, it's me Susan Paudel, a student of Master of Science in Agriculture at Agriculture and Forestry University under Department of Rural Sociology and Development Studies. I have done thesis on the impact of remittances on socio-economic aspect in rural household of Nalparasi, East Nepal. I have done research on the socio-economic status of the household before and after receiving of remittances. So I had compared various aspects in that case. I have used Lorenz curve and Gini coefficient to find out to understand the income equality of rural household. I would like to recommend that similar type of research should be done on various province and district to compare the regional disparities. And I'd like to recommend that the impact of remittances should focus on other major aspects like reduction in poverty and economic balance. नमस्कार, म पुष्पा गेवाली। म यस एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा डिपार्टमेन्ट अफ एग्रिकल्चर एक्सटेन्सन एन्ड रुरल सोसियोलोजीमा मास्टर्स लेभलको स्टुडेन्ट हो। मैले आज यो मास्टर्सको थेसिसमा चाहिँ द factors affecting adoption of potato insurance among potato farmers in Gandaki province, Nepal भन्ने टपिकमा रिसर्च गरेको थिएँ र जसको आज प्रेजेन्टेसन पनि भइसकेको छ र यो रिसर्चको मेन अब्जेक्टिभ भनेको चाहिँ पोटेटो क्रप इन्सुरेन्सको एडप्सनमा चाहिँ के फ्याक्टर्सहरूले चाहिँ इफेक्ट गरेका छन्, त्यसै सँगसँगै स्पेसिफिकल्ली द पर्सेप्सन, नलेज, अवेरनेस र सेटिस्फ्याक्सन लेभल सँगसँगै कन्स्ट्रेन्ट्सहरू पनि मेजर गरिएको थियो र यो रिसर्चबाट चाहिँ के पत्ता लाग्यो भन्दाखेरि फार्मर्सहरूले यो पोटेटो क्रप इन्सुरेन्स एडप्सन गर्नको लागि भेरियस फ्याक्टर्सहरूले रोल प्ले गरेका छन्, जस्तो फार्मर्सहरूको अर्गनाइजेसनमा इन्भल्भमेन्ट छ, सँगसँगै धेरै फार्म साइज हुने फार्मर र सँगसँगै फार्मर्सहरू जो चाहिँ एक्सटेन्सनको एक्सेसमा छन् र टेक्निकल एसिस्टेन्ट पाइरहेका छन् उनीहरू चाहिँ बढी एडप्ट गरेको पाइयो भने एजुकेसन लेभल र लाइभ स्टक इन्सुरेन्स गरेको स्ट्याटसले चाहिँ नेगेटिभली असर गरेको पाइयो। भन्न खोजेको चाहिँ फार्मर्स जसले चाहिँ लाइभ स्टकको इन्सुरेन्स गरेका छन् उनीहरूले चाहिँ क्रपको इन्सुरेन्स कम गरेको पाइयो। सँगसँगै फार्मर्सहरू एजुकेटेड भन्दा अनएजुकेटेडले चाहिँ इन्सुरेन्स एडप्ट गरेको पाइयो, किनकि एजुकेटेडहरूले चाहिँ यो इन्सुरेन्सको लिमिटेसन्सहरूबारे बढी थाहा भएर चाहिँ यसको लिमिटेसनहरू देखिसकेपछि एडप्सन कम गरेको, सँगसँगै यो उनीहरू चाहिँ एग्रिकल्चरमा त्यही पनि क्लाइमेट रिस्कहरूलाई चाहिँ मिटिगेट गर्नको लागि इन्सुरेन्स भन्दा अरू मेजर्सहरू एडप्ट गरेको पाइयो। अवेरनेस, पर्सेप्सन र कन्स्ट्रेन्ट्सको कुरा गर्दाखेरि चाहिँ मोडरेट लेभल अफ अवेरनेस चाहिँ सबै फार्मर्सहरूसँग छ, एडप्टर्सहरूसँग छ, तर उनीहरूसँग चाहिँ डिटेल नलेज जस्तो प्रोसेसको कुराहरूमा चाहिँ छैन र सँगै पर्सेप्सनको कुरामा उनीहरूलाई चाहिँ मेन कन्सर्न भनेको चाहिँ पेमेन्ट डिले भयो भन्ने कुरा पाइयो भने र सेटिस्फ्याक्सनको कुरामा चाहिँ उनीहरू गभर्मेन्टबाट प्रोभाइड गरेको सब्सिडी प्रति बढी सेटिस्फाई थिए। सँगसँगै रिस्क कभरेज
यो क्रप इन्सुरेन्सबाट भएको रिस्क कभरेजप्रति पनि सन्तुष्ट भएको पाइयो। त्यसैले हामीले अब यो रिसर्चको फाइन्डिङबाट के गर्न सकिन्छ त भन्दा कुनै पनि प्रोग्रामहरू गराउँदाखेरि हामी फार्मर्सको ग्रुप अथवा कोअपरेटिभ्सको थ्रु गयो भने एडप्सन राम्रोसँग हुने रहेछ। र यदि हामीले यो क्रप इन्सुरेन्सको प्रोसिजरलाई चाहिँ कम्प्लेक्स र लेन्दीबाट एकदमै सर्ट एन्ड इजी बनाउन सकियो भने एडप्सन लेभल बढाउन सकिन्छ। र मेन कुरा भनेको चाहिँ यो डिले पेमेन्टको, जसले गर्दा फार्मर्सहरूले चाहिँ धेरैले एडप्सन चाहिँ छोडेको होइन, क्रप इन्सुरेन्स पहिला गरेर पनि छोडेको पाएको हुँदाखेरि यो पेमेन्टलाई चाहिँ कसरी छिटो गराउन सकिन्छ, कसरी चाहिँ फार्मर्सलाई चाहिँ समयमै भुक्तानी दिन सकिन्छ भन्नेतर्फ चाहिँ हामी फोकस्ड हुनुपर्छ। वान अफ द मेजर फाइन्डिङ भनेको चाहिँ फार्मर्सहरूमा लो अवेरनेस भएको हुँदाखेरि उनीहरूलाई चाहिँ अवेरनेसको प्रोग्रामहरूलाई चाहिँ बढी फोकस गर्न सकियो भने क्रप इन्सुरेन्सको एकदमै लो एडप्सन भएकोलाई चाहिँ अब बढाउन सकिन्छ। एज कम्पेयर टु लाइफ स्टक क्रप इन्सुरेन्सको एडप्सनको स्ट्याटस हेर्ने हो भने एकदमै कम छ। त्यसलाई बढाउन मेजर फोकस गर्नुपर्ने कुराहरूलाई चाहिँ यो रिसर्चबाट फाइन्डिङ्स निकालिएको छ। धन्यवाद। Hello everyone, I am Asmita Dakal, a master student at Department of Agricultural Extension and Rural Sociology, Agriculture and Forestry, University, Rampur. I completed my thesis presentation on the topic adoption of climate smart agricultural practices and technologies among vegetable farmers in Rupandehi district, Nepal. The objectives of my study were to assess the factors affecting the adoption of the CSA practices and technologies, to identify the perception of the farmers regarding the impacts of climate change, and to assess the level of knowledge among the farmers, as well as to identify the constraints that hinders the adoption of climate smart agricultural practices and technologies. Based on the objectives, the findings that were achieved were most farmers, they were aware of climate change and they perceived the impacts of climate change in the area. Similarly, there existed a medium level of knowledge among the vegetable farmers in Rupandehi district. Similarly, there were a number of factors including training attended, organizational membership, farm size, and family size that affected the adoption of climate smart agricultural practices and technologies in Rupandehi. Similarly, there were a number of factors constraining the adoption of climate smart agricultural practices and technologies in the area. In nutshell, the adoption pattern for 4 or 5 different technologies were inconsistent, where ICT was the most adopted technology in the area, and solar pump was the least adopted technology. So the research finding indicates the lower level of adoption for some technologies, whereas a moderate level and a high level of adoption for other technologies. This research helps the policymakers to identify the adaptation strategies that are usually adapted by the farmers in the area to cope with the climate change and its impacts. Therefore, this research can be further used for the policy implications, as well as it can be a base for the future researchers as well. Thank you. Hello, I am Anjali Mandal, 4th semester student of a Masters of Science in Agriculture Extension under the Department of Agriculture Extension and Rural Sociology, and my thesis defense topic was food safety, knowledge, attitude and practice among wet fish handler in Saptari, Nepal. And the objective of this study was to assess the knowledge, attitude level and the environmental and behavioral challenges affecting the safe handling of fish, as well as to explore the general practices of safe fish handling in study area. And I use the Likert scale for assessing attitude of the wet fish handler, and the moderate level of knowledge was found among the wet fish handler, whereas the neutral attitude was found among the wet fish handler towards the food safety, and the general practices were found unsatisfactory. And the challenges such as a lack of information, poor infrastructure, peer influence and operational burdens persist, which were affecting the food safety in wet fish handling in the study area. Thank you. नमस्कार, म सुमित नारायण पाण्डे, एग्रिकल्चरल एक्सटेन्सन एन्ड रुरल सोसियोलोजी डिपार्टमेन्टको विद्यार्थी र मेरो रिसर्चको टपिक चाहिँ टेक्नोलोजी एडप्सन एन्ड इट्स डिटर्मिनेन्ट्स अमङ टोमेटो कमर्सियल ग्रोवर्स इन कपिलवस्तु थियो। यस अन्तर्गत मैले कपिलवस्तु जिल्लाको 3वटा पालिका, बाणगङ्गा नगरपालिका, बुद्धभूमि नगरपालिका र मायादेवी गाउँपालिका लिएको थिएँ
र यसको मेथोडोलोजी चाहिँ मैले 3वटा राखेको थिएँ र 3वटा अब्जेक्टिभमा चाहिँ 3वटा अब्जेक्टिभ हेर्न खोजिरहेको थिएँ। पहिलो यसको कन्स्टेन्ट्सहरू थाहा पाउने, अर्को फ्याक्टर्स थाहा पाउने र अर्को चाहिँ एडप्सन लेभल चाहिँ कस्तो छ भनेर थाहा पाउने। एडप्सन लेभल अन्तर्गतको कन्क्लुजनमा हाम्रो त्यहाँको एडप्सन लेभलहरू हेर्दा त्यहाँको एडप्टरहरू चाहिँ मिडियम पाइयो। फ्याक्टर्स हेर्दा एज, जेन्डर, एजुकेसन अनि क्रेडिट, सब्सिडीहरूले चाहिँ त्यसलाई असर गरेको पाइयो भने कन्स्टेन्ट्सहरू हेर्दा क्वालिटी इनपुटहरूको कमी, टेक्निकल नलेजहरूको कमीले गर्दा यसलाई असर गरेको पाइयो। धन्यवाद। नमस्कार, मेरो नाम किरण युवाली, डिपार्टमेन्ट अफ एग्रिकल्चर एक्सटेन्सन एन्ड रुरल सोसियोलोजी डिपार्टमेन्टमा मास्टर्स लेभलको अध्ययन हालसाल सम्पन्न गर्दैछु र यस अध्ययनको क्रममा मैले फार्म मेकनाइजेसन एन्ड इट्स डिटर्मिनेन्ट्स एमङ प्याडी फार्मर्स इन मकवानपुर नेपाल नामक शीर्षकमा चाहिँ मैले रिसर्च गरेँ र यसको उद्देश्यहरू चाहिँ टु आइडेन्टिफाई द status of the farm machinery adoption, to identify the factors influencing the farm machinery adoption, to identify the knowledge, perception, satisfaction and consent of the farmers regarding adoption of the farm machinery नामक उद्देश्यहरू राखेर चाहिँ मैले यो अध्ययन गरेको थिएँ र यस अध्ययनको निष्कर्षमा चाहिँ के पाइयो भन्दाखेरि चाहिँ फार्म मेकनाइजेसनको स्ट्याटस मकवानपुर डिस्ट्रिक्टमा चाहिँ मोडरेट लेभलमा छ। त्यसैगरी फार्मरहरूसँग चाहिँ सर्वसुलभ मेसिनरीहरू जस्तै कि ट्र्याक्टर, स्प्रेयर लगायतका मेसिनरीहरूको राम्रो ज्ञान पाइयो भने चाहिँ जस्तै मेसिनरीहरू प्याडी ट्रान्सप्लान्टर, कम्बाइन हार्भेस्टरहरूको चाहिँ कम ज्ञान र कम प्रयोग भएको पाइयो। यसैगरी कृषकहरूमा चाहिँ मेसिनरीहरूले चाहिँ समयमा काम सम्पन्न गर्ने, मान्छेको काम गर्दाखेरिको दुःखलाई कम गर्ने कुराहरूमा चाहिँ पोजिटिभ पर्सेप्सन पाइयो भने समयमा मेसिनरी एभाइलेबल नहुनु र त्यसैगरी यसको रिपेयर एन्ड मेन्टेनेन्स सर्भिसेसहरू चाहिँ नपाइनु यसका विभिन्न बाधकहरूको रूपमा देखा परे। धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ चन्द्र प्रकाश सापकोटा। म चाहिँ हाल एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा चाहिँ डिपार्टमेन्ट अफ एग्रोनोमीमा अध्ययनरत छात्र र मैले चाहिँ इफेक्ट अफ हर्बिसाइड्स अन विथ डाइनामिक एन्ड प्रोडक्टिभिटी अफ स्प्रिङ मेज एट जगतपुर चितवन नेपालमा चाहिँ यो मेरो रिसर्च टपिक रहेको छ र यस रिसर्च गर्नुको मुख्य कारण भनेको चाहिँ अहिले चाहिँ झारपातले चाहिँ मकैमा 50 देखि 85% चाहिँ उत्पादन घटाएको पाइएको छ र मैले आफ्नो रिसर्चबाट पाएको फाइन्डिङ भनेको चाहिँ एट्राजिन फलोड बाई टेम्बुट्राइन चाहिँ बेस्ट ट्रिटमेन्ट हर्बिसाइडल ट्रिटमेन्ट भन्ने पाएको छ। यसले चाहिँ विडको ड्राई वेट डेन्सिटी र विड इन्डेक्स चाहिँ घटाएको पाइएको छ भनेपछि विड कन्ट्रोल इफिसियन्सी चाहिँ यसले राम्रो बढाएको पाइएको छ, जसले गर्दाखेरि चाहिँ मकैको उत्पादन पनि बढी र लाभदायक ट्रिटमेन्ट चाहिँ यो साबित भएको थियो। धन्यवाद। Hello, my name is Susan Lamisane. I am a student of extension in the Department of Extension and Rural Sociology. I have just presented my thesis entitled Assessment of Modern Beekeeping Technology in Dudhpokhari Rural Municipality. This study especially addressed what is the factors affecting the adoption level. Similarly, what are the sources of information used by the beekeeping respondents and what are the key constraints that are hindering the adoption. I used better regression models for the factors affecting adoption. Similarly, I used the Likert scaling technique to determine the perception level of beekeeping respondents regarding the constraint level and the information sources. It was found that model farmers' localized channels are the trusted ones for the information sources. Similarly, extension visits and training, similarly beekeeping experiences are significantly affecting the adoption level at 1% level, and the result also shows that high extension services and high input cost was the major challenges for the adoption of modern beekeeping technologies. Thereby, it is concluded that in the future, the extension systems will be strengthened, like making demonstrations and intense skill development and training workshops. They only lead to for bigger adoption. Similarly, it is also noted that the farmer-to-farmer extension model should be improved since the model farmers have a huge role in the information sources. Thank you. नमस्ते, मेरो नाम सुदीक्षा बराल। म अहिले डिपार्टमेन्ट अफ एग्रिकल्चर एक्सटेन्सन एन्ड रुरल सोसियोलोजीमा मास्टर्स अध्ययनरत छु। मैले गरेको रिसर्च चाहिँ एडप्सन अफ प्रोटेक्टेड कल्टिभेसन टेक्नोलोजिज इन टोमेटो प्रोडक्सन इन कास्की नेपाल, जस अन्तर्गत चाहिँ के पाइयो भने चाहिँ मैले 18वटा टेक्नोलोजीको एडप्सन हेरेर ओभरअलमा के पाइयो भने मेजोरिटी रेस्पोन्डेन्ट्स चाहिँ हाई एडप्टर्स भएको पाइयो। त्यस साथसाथै एज, इयर्स अफ फर्मल एजुकेसन, ट्रेनिङ, सब्सिडी र डिस्टेन्स टु मार्केटले चाहिँ फ्याक्टर्सको चाहिँ एडप्सन गर्ने नगर्ने भन्ने डिसिजनलाई इन्फ्लुएन्स गरेको पाइयो। धन्यवाद। नमस्कार, मेरो नाम कमल बुढा, घर सन्नाथ नगरपालिका 1 तलजर जुम्ला।
मेरो टपिक चाहिँ एडप्सन अफ स्नो एन्ड रेन वाटर हार्भेस्टिङ टेक्नोलोजी बाई कमर्सियल एप्पल फार्मर इन जुम्ला नेपाल भन्ने थियो, जुन चाहिँ जुम्लाको 3टा एउटा नगरपालिका र 3टा रुरल जस गाउँपालिकामा गरेको थिएँ, जसमा चाहिँ चन्दा नगरपालिका, गुडिसर गाउँपालिका र तातवानी गाउँपालिकामा गरेको थिएँ। त्यसमा चाहिँ 120वटा स्याम्पल साइज थियो, जुनमा चाहिँ 60वटा चाहिँ टेक्नोलोजी स्नो एन्ड रेन वाटर हार्भेस्टिङ टेक्नोलोजी एडप्टर थिए भने 60 जना चाहिँ नन एडप्टर थिए। त्यसमा चाहिँ स्याम्पल लगेर चाहिँ डिफ्रेन्ट टेस्ट गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ त्यो टेक्नोलोजी चाहिँ एप्पल फार्मिङमा केही हदसम्म सहयोग गरेको चाहिँ देखिएको छ, जुन चाहिँ एडप्सन चाहिँ एडप्टरहरूले नन एडप्सनको भन्दा चाहिँ फार्मिङमा चाहिँ एप्पलको क्वालिटीमा राम्रो भएको, उसले चाहिँ धेरै एरियामा लगाउन सकेको र इरिगेसन चाहिँ टाइममा दिन सकेको भन्ने बताइएको थियो। जसमा अनि त्यसमा चाहिँ एउटा के हेरेको थियो भने एडप्टरले एडप्ट गरिसकेपछि चाहिँ के छ त समस्या भन्दाखेरि चाहिँ एउटा वाटर हार्भेस्टिङ जारमा चाहिँ रुफटप पाइप म्यानेजमेन्टको एउटा समस्या देखिएको थियो, जस्तै सिमेन्ट पुलमा चाहिँ वाटर सिड म्यानेजमेन्टको र त्यसै प्लास्टिक पुलमा चाहिँ विड इमर्जेन्सी चाहिँ एउटा समस्या चाहिँ देखा परेको थियो। धन्यवाद। नमस्कार, म मदन वाग्ले, मास्टर्स अफ साइन्स इन एग्रिकल्चरल एक्सटेन्सनको 4th सेमको विद्यार्थी। मैले हालसालै मास्टर्स लेभलको रिसर्च चाहिँ एडप्सन अफ इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट IPM एन्ड इट्स डिटर्मिनेन्ट्स एमङ भेजिटेबल ग्रोथ अफ चितवन नेपाल शीर्षकमा चाहिँ गरेको छु र यसको लागि मैले चितवन जिल्लाभित्र रहेको भरतपुर महानगरपालिका र खैरेनी नगरपालिकाभित्रका कृषक पाठशालामा सहभागी भएका किसानहरू समक्ष चाहिँ मैले आफ्नो सर्वे गरेको छु। यो गर्दाखेरि चाहिँ मैले नलेज इन्डेक्स, एडप्सन इन्डेक्स, प्रब्लम ऱ्याङ्किङ जस्तो मेथोडोलोजीहरू चाहिँ युज गरेको छु र यो रिसर्चको फाइन्डिङ्स हेर्नुपर्दा चाहिँ कृषक पाठशालामा सहभागी भएका किसानहरूमा चाहिँ उनीहरूको नलेज लेभल चाहिँ एकदमै हाई देखिएको छ भने उनीहरूको एडप्सन लेभल चाहिँ मोडरेट लेभलको पाइएको छ। साथसाथै यसको की डिटर्मिनेन्ट्स यानि कि फ्याक्टर्स भनेको चाहिँ इयर्स अफ स्कुलिङ, फ्यामिली साइज, नम्बर अफ इकोनोमिकली एक्टिभ फ्यामिली मेम्बर, युज अफ सब्स क्रेडिट र युज अफ एक्सटेन्सन सर्भिस चाहिँ एकदम पोजिटिभ फ्याक्टर्सको रूपमा रहेको छ भने यसमा नेगेटिभ फ्याक्टर्स अथवा नेगेटिभली इन्फ्लुएन्स गर्ने भनेको चाहिँ फार्मिङ एक्सपिरियन्स र प्राइमरी अकुपेसन रहेको छ र मुख्य यसको समस्या भनेको चाहिँ ल्याक अफ टेक्निकल फलोअप रहेको छ। धेरैजसो फार्मरहरूले चाहिँ यो प्रब्लमहरूलाई चाहिँ मुख्य रूपमा लिएको पाइएको छ भने त्यस्तै अब IPM टुल्सहरूको अनएभाइलेबिलिटी साथसाथै IPM प्र्याक्टिस यसको लेस रेस्पोन्सिभनेस पनि केही यसको कन्स्टेन्टको रूपमा चाहिँ लिन सकिन्छ। हजुर, धन्यवाद। नमस्ते, मेरो नाम युरिका सुवेदी हो र मैले चाहिँ मेरो मास्टर्सको रिसर्च चाहिँ एसेसमेन्ट अफ नलेज, एटिट्युड एन्ड प्र्याक्टिसेस अफ पेस्टिसाइड युजेस एमङ भेजिटेबल फार्मर्स इन इलाम एन्ड झापा डिस्ट्रिक्ट्स नेपालमा चाहिँ सम्पन्न गरेको छु र मैले चाहिँ यसको लागि इलाम नगरपालिका र झापाको बारादसी गाउँपालिकाबाट चाहिँ मेरो स्याम्पलहरू निकालेको थिएँ र मेरो रिसर्चको प्रमुख उद्देश्य भनेको चाहिँ विषादी सम्बन्धी चाहिँ नलेज, एटिट्युड र प्र्याक्टिसेस चाहिँ विशेष गरी तरकारी कृषकहरूमा के कस्तो रहेको छ भन्ने कुरा जान्नलाई थियो र मोस्टली चाहिँ हाम्रो नलेज, एटिट्युड र प्र्याक्टिस लेभल चाहिँ मैले मोडरेट पाएँ। यद्यपि कुनै प्र्याक्टिसहरूमा चाहिँ एकदम लो हुनुहुन्थ्यो उहाँहरूको प्र्याक्टिस लेभल चाहिँ, जस्तै कि वेटिङ पिरियडपछि हार्भेस्ट गर्नेदेखि लिएर PPE किटको एकदम कम प्रयोगहरू जस्ता समस्याहरू देखेका थिए। धन्यवाद। नमस्ते, म चाहिँ सरोज घिमिरे। मैले चाहिँ धादिङ जिल्लामा चाहिँ मिनी टिलरको एडप्सनलाई प्रभाव पार्ने तत्त्व र त्यसको असरबारे अध्ययन गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले बाइनरी लोजिक रिग्रेसन मोडल लाएर चाहिँ फ्याक्टरहरू पत्ता लगाएको थिएँ। धेरै फ्याक्टरहरूले चाहिँ इफेक्ट गरेको थियो मिनी टिलर एडप्सनलाई चाहिँ। त्यही नै हो। नमस्कार, मेरो नाम चाहिँ दक्षिणा चन्द। म चाहिँ हाल कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन अन्तर्गत डिपार्टमेन्ट अफ एग्रोनोमीमा अध्ययनरत मास्टर्स विद्यार्थी हो र मैले चाहिँ यो एग्रोनोमी फार्ममा इफेक्ट अफ प्लान्टिङ डेन्सिटी एन्ड नाइट्रोजन लेभल्स अन ग्रेन इल्ड, फोडर इल्ड एन्ड फोडर क्वालिटी अफ स्प्रिङ मेजमा रिसर्च गरेको थिएँ र यो गर्नुको कारण चाहिँ हामीले कुन चाहिँ नाइट्रोजन डोज हाल्दाखेरि चाहिँ हामीले बेटर फोडर प्रोडक्सन मात्रै नभएर एउटा गुणस्तरको फोडर पनि लिन सक्छौँ र साथसाथै त्यो मात्रै नभएर हामीले ग्रेन इल्ड पनि हाइएस्ट ग्रेन इल्ड कुन नाइट्रोजन डोज हाल्दा चाहिँ पाउन सक्छौँ भनेर हेर्न खोजेको थिएँ र
यसमा मैले के पाएँ भन्दा चाहिँ हामीले चाहिँ नाइट्रोजन डोज 180 देखि 225 केजी पर हेक्टर हाल्दाखेरि चाहिँ हामीले फोडरको क्वालिटी पनि राम्रो पाउँछौँ, फोडरको प्रोडक्सन पनि धेरै हुन्छ र ग्रेन इल्ड पनि हाइएस्ट ग्रेन इल्ड पाउन सक्छौँ। यही पाएको थिएँ। हस् त, धन्यवाद। धन्यवाद। यसरी नै रिसर्च एरियाजहरू सङ्कलन गरी हामीले हाम्रो भिडियोहरू बनाउँदै जानेछौँ। सो समयसम्मका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।